ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श। अनि यहाँहरूको साथमा छु म सुवर्ण र यहाँहरूसम्म मेरो आवाजले पुर्याउन प्रविधिमा हुनुहुन्छ डम्बरराज जगतजी। अब उपन्यास ओइली जारेसा सयपत्रीको क्रमलाई अघि बढाउन चाहन्छु। मरुभूमि, उष्ण खडेरीको मौसम, अङ्ग्रेजी महिना अप्रिल। बाहिर मडारिएको बताससँगै टन्टलापुर घाम टल्किरहेको थियो। आज फेहादको घरमा शर्मिला र फेहादका साना साना दुई नानीहरू थिए। फेहाद र उनकी श्रीमती आइसा काम विशेषले बाहिर गएका थिए। बाहिर निस्कनु पूर्व आइसाले नोकर्नी शर्मिलालाई खाजा समेत नदिई धम्कीपूर्ण स्वरमा गाली गर्दै उनका ती साना नानीहरूलाई रेखदेख गर्न हराएकी थिइन्। करिब बिहानको 11 बजेको हुँदो हो। फेहाद र आइसा घरमा आएका थिएनन्। नानीहरूलाई हेर्दै घरको सरसफाइका कामहरू सबै सकिसकेकी थिइन् शर्मिलाले। उनलाई भोकले निकै सताएको थियो। खानेकुरा खाउँ त भान्साघरको ढोका पनि बन्द गरिएको थियो। बिहान उठेदेखि केही नखाएको कारण उनको पेट कहिले बटारिन्थ्यो, कहिले मुखबाट पित्त देखिने तितो थुक निस्किन्थ्यो, त कहिले रिङ्गटाले उनको मस्तिष्क नै खलबल्याउँथ्यो। उनको साथमा रहेका फेहाद र आइसाका दुई नानीहरू पनि आपसमा झगडा गरिरहेका थिए। शर्मिलाले फकाउँदा पनि तिनीहरू फकिने पक्षमा थिएनन्। दुवैजना एक आपसमा रोई कराई मुक्का हानाहान गर्दै थिए। जब शर्मिलाले ती नानीहरूलाई छुट्याइन् तब अर्को एक नानीले छेउमा भएको खेलौना उठाएर शर्मिलालाई प्रहार गर्यो। ती साना नानीले प्रहार गरेको खेलौना शर्मिलाको नाकैमा लाग्न पुग्यो। त्यो खेलौनाको प्रहारले शर्मिलालाई निकै नै दुख्यो। दुखाइसँगै आँखा चिम्लिन्। उनको मस्तिष्कमा त्यो दुखाइ, भोको पेटको छटपटी, मेडम आइसाले दिनानुदिन गरेको हिंसात्मक व्यवहार सबै बजिरिन पुग्यो। जहाँ शर्मिलाको मस्तिष्कभित्र शैतान पसिसकेको थियो, आँखा र मस्तिष्क दुवैमा अन्धकार छायो। अन्तत उनी आक्रोशित भएर ती बालकतिर अघि बढिन् र उसलाई घाँटीमा समातेर जुरुक्क उठाइन् अनि बलले भ्याएसम्म निमुठेर भुइँमा फ्याँकिदिइन्। अबोध बालक केही बेर छटपटायो र शिथिल बन्दै श्वास रोकिएपछि प्राण त्याग गर्यो। अर्को नानी झनै रोई कराई गरिरहेको थियो। भुइँमा लम्पसार परेको नानीलाई देखेपछि शर्मिलाको होस खुल्यो। उनले नानीलाई उठाइन्, तर ती बालकलाई मृत अवस्थामा देखेपछि शर्मिला पश्चाताप गर्न थालिन्। आफै रोई कराई गर्न थालिन्। तर अब रोएर कराएर पश्चाताप गरेर शर्मिला निर्दोष बन्ने कुनै माध्यम थिएन। उनी एक अपराधी बनिसकेकी थिइन्। आफूमाथि घरानाहरूले अत्याचार गरे तापनि उनले निर्दोष बालकको हत्या गरिसकेकी थिइन्। उनी सजायको भागीदार बनिसकेकी थिइन्। अन्तत आत्मग्लानी गर्दै रुँदै त्यही कोठाको कुनामा लत्रिएर बसिन्। समय करिब दिउँसोको 1 बजेको हुँदो हो। घर मालिक फेहाद र आइसा घर फर्किए। घरको ढोकानिर आइपुग्दै एउटा नानी रोइरहेको आवाज सुने। फेहादले ढोका खोल्यो र दुवैजना घरभित्र नानी रोएतिर लम्किए। या अल्लाह, सुनो सायर, हे भगवान, के भयो यहाँ? आइसाले रोइरहेको नानीलाई उठाएर अँगालोमा राख्दै भनिन्। फेहादले कोठाको वरिपरि आँखा घुमायो। ढोकाको एकापट्टि कुनामा शर्मिला लत्रिएर बसेको देख्यो। या शर्मिला, सुइकिन त, सुनो फे मुस्किल लेस एगाई छिदी। ए शर्मिला, के भयो तिमीलाई? के छ समस्या? किन यसरी बसेको अचेत जस्तै अवस्थामा बसेकी शर्मिलालाई देखेपछि फेहादले जगजगाउँदै भन्यो। शर्मिलाको मुखबाट कुनै जवाफ आएको थिएन। घटनापछि उनी अचेत झैँ बनेकी थिइन्। जब फेहादले झकझक्यायो तब उनले बिस्तारै हात उठाएर खाटको कुनातर्फ सङ्केत गरिन्। खाटको खुट्टापट्टिको छेउमा फेहादले आफ्नो 4 वर्षे छोरालाई अचेत अवस्थामा लडिरहेको देख्यो। फेहाद झट्टै छोराको छेउमा गयो। अचेत छोराको कान र मुखबाट रगत बगिरहेको देखेर फेहाद र आइसा आत्तिए। आइसा रोई कराई गर्न थालिन्। फेहाद पनि छोराको त्यो अवस्था देखेर अक्क बक्क भयो। नाबालक छोराको शरीरबाट प्राण उडिसकेको थियो। मृत्यु नै भइसकेको फेहादले अड्कल गर्यो र तुरुन्तै पुलिसलाई खबर गर्यो।
केही बेरमै पुलिस एम्बुलेन्स लिएर घटनास्थलमा आइपुगे। पुलिस अधिकृतले आफ्ना जवानहरूसहित आएर घटनास्थलको अवलोकन गर्यो। फेहाद भाव विह्वल थियो। मृतक बालककी आमा आइसा विचलित भएर रोइरहेकी थिइन्। शर्मिला पनि मनमनै आत्मग्लानी गर्दै बोको पेट थिचेर कुनाको कोठामा अचेत झैँ लडिरहेकी थिइन्। घटनाको प्रकृति सबै हेरेपछि घरमालिक फेहादलाई पुलिसले सोधपुछ गर्न थाले। पुलिस अधिकृतको प्रश्नसँगै फेहादले सबै कुरा स्पष्ट राखिदियो। फेहादको बयान अनुसार काम विशेषले बाहिर गएको बेला घरमा काम गर्ने नोकर्नी मात्रै भएको र आफूहरू आउँदासम्म घरको मूल ढोका बन्द रहेको, ढोका खोलेर भित्र पस्दा एउटा नानी रोइरहेको, नोकर्नी शर्मिला पनि विक्षिप्त बनी त्यही कोठामा रहेको र बालक चाहिँ अचेत अवस्थामा लडिरहेको तथ्य बयान दिएपछि पुलिस अधिकृतले त्यही घरमा काम गर्ने नोकर्नी शर्मिलाबाटै यो घटना घटेको हुन सक्ने शङ्का गरी बालकको मृत शरीरलाई पोस्टमार्टमका लागि अस्पताल पठाइदिए। अनि शर्मिलालाई सोधपुछ तथा अनुसन्धानको लागि प्रहरी कार्यालयतर्फ लिएर गए। अनुसन्धानका लागि लगिएको पहिलो दिन उनलाई घटनाको बारेमा कुनै प्रश्नोत्तर गरिएन। तर पुलिस अधिकृत घटनाको तथ्य वस्तुस्थिति बुझ्न आतुर थिए। अधिकृतले शर्मिलाको अवस्थालाई ख्याल गर्दै सोही दिन सोधपुछ गर्न सहज नभएको महसुस गरी त्यो दिन शर्मिलालाई कुनै यातना नदिई खाना पानी दिलाएर राख्ने निर्देशन दिएको थियो। प्रहरी कार्यालयको बन्द कोठामा पुगेपछि आज शर्मिला अत्यन्तै छटपटाएको मानसिकतामा थिइन्। उनको मस्तिष्कभरि हुरी चलिरहेको थियो। कहाँ जाने, कसलाई गुहार माग्ने, आफ्नो अपराधबाट कसरी मुक्त हुने, कसैले बालकको हत्याबारे सोधेमा के भन्ने। प्रहरी अधिकृत बिहानको खाजा चिया खाएपछि आज शर्मिलालाई भेटेर घटनाको बारेमा तथ्य कुरा बुझ्ने पक्षमा थियो र अफिसमा प्रवेश गर्यो। क्यान्टिनमा गई खाजा खाएपछि उसले एक जवानलाई बोलाएर शर्मिलालाई पनि खाजा खुवाउन निर्देशन दिँदै अफिसतिर लम्कियो। शर्मिलाको बयान लिनको लागि आफ्ना सेक्रेटरीलाई बयान खाता तयार गर्न लगाएर सेक्रेटरीको साथमा अनुसन्धान कोठातर्फ गयो। अनि शर्मिलालाई पनि अनुसन्धान कक्षमा ल्याउन आदेश दियो। प्रहरी अधिकृतका सेक्रेटरी अनुसन्धान कक्षको एक छुट्टै बेन्चमा कपी, कलम र साउन्ड रेकर्डर लिएर बसेका थिए। प्रहरी अधिकृत अनुसन्धान कक्ष टेबलमा कफी पिउँदै बसेको थियो। त्यो प्रहरी जवानले शर्मिलालाई अगाडि ल्याएर प्रहरी अधिकृतको कुर्सी अगाडि बस्न सङ्केत गर्यो। इन्त शर्मिला सा फदल इगाइद इगाइद, तिम्रो नाम शर्मिला हो होइन त? आउनुहोस्, बस्नुहोस्। प्रहरी अधिकृतले शर्मिलालाई सम्मानजनक बस्ने अनुमति दियो र शर्मिला केही अप्ठ्यारो महसुस गर्दै प्रहरी अधिकृतको आज्ञा पालन गरी अधिकृतको छेउमा रहेको कुर्सीमा बसिन्। खलास इन्त आकिल रियुक, तपाईँले खाजा खानु त भयो? अधिकृतले शर्मिलालाई सहानुभूति देखाउँदै सोध्यो। नाम खलास आकिल तो, हजुर खाएँ। शर्मिलाले शिर हल्लाउँदै भनिन्। जैन आख्ती शर्मिला, आना भी कलेम साई लेकिन सही, आना आरफ इंत वाइद जैन, इदा इंत फी कलेम सही, इन्शाल्लाह माफी से मुस्किल। ठिक छ शर्मिला, म केही कुरा गर्न चाहन्छु, तर ठिक कुराहरू मात्रै। मलाई थाहा छ तिमी अत्यन्तै इमान्दार छौ। यदि तिमी सही कुरा भन्छौ भने पक्कै पनि कुनै समस्या छैन। तथ्य बयान पाउनको लागि अधिकृतले शर्मिलालाई उत्साहित बनाउँदै भन्यो। जैन इन्शाल्लाह, हुन्छ हजुर। अधिकृतको अनुरोधात्मक कुरा सुनेपछि शर्मिलाले सत्य कुरा भन्छु भन्ने जिज्ञासा प्रकट गरिन्। मस्कुर शर्मिला, आना याद्रिन्ते तहिब, जैन गुली मिनु सबैमा आमस बच्चा, कान माफी आहत गइरिन्त, स्लोन सायर छिछि। धन्यवाद शर्मिला, मलाई थाहा छ तिमी दिलदार छौ। भन, हिजो कसले गर्यो त्यो बच्चाको हत्या? तिमीभन्दा अरू कोही थिएन त्यहाँ, कसरी यस्तो भयो? घटनाको सत्य बयान दिन अधिकृतले शर्मिलालाई अनुरोध गर्यो। आना सबै मौत मैले नै हत्या गरेको हो। छोटो शब्दमा घटनाको सत्यता शर्मिलाले बताइन् र अन्य केही पनि नभनी धुरु धुरु रुन थालिन्। उनको शरीरमा पुरै कम्पन थियो, मनभरि पछुताउ र आत्मग्लानी थियो। उनी झन् भक्कानो छोड्दै रुन थालिन्। जैन नैन शर्मिला, इन्शाल्लाह माफी मुस्किल, लेकिन इन्तेले सबै मौत हात कान बच्चा। ल ल शर्मिला, केही छैन, ठिकै छ। तर तिमीले किन हत्या गर्यौ? ऊ त बच्चा थियो।
अधिकृतले घटनाको बारेमा थप जानकारी लिन फेरि शर्मिलासँग सोध्यो। ममा कान वाजित मुजेन किलिम सबै गुरगुर हावा तिग्गा आना आलातुल मातिक आकिल मातिक मास अनाया बिरो बलाद मार्दा आलातुल फी मुस्किला बाइदेन आमस बाबा ममा रहा भर्रा अना माफी आकिल वल्ला स्याए मिन्सु अना कान जुवान वाजित हात बच्चा थिन फी जिन्जाल अना गुलिस्कुद लेकिन हात बच्चा तिग्गा आना मिन एलाव आना सिर झालन वाजित वाइदेन आना हिमसिक हात बच्चा सबै मत गिद्दा हर्द। उसको ममा धेरै नराम्रो थिइन्, सधैँ गाली गलौज गर्थिन्। उनले मलाई प्राय कुटिरहन्थिन्, खान पनि दिँदैन थिइन्। मैले काम गरेको तलब पैसा पनि दिँदैन थिइन्। म मेरो घर मेरो देश जान्छु भन्थे, दिन्न थिइन्। हिजो बाबा र ममा बाहिर गएका थिए, ती नानीहरूलाई मसँगै छोडेका थिए। बिहानदेखि केही खाएको थिइनँ, मलाई धेरै भोक लागिरहेको थियो। त्यही समय ती दुई नानीहरू झगडा गरिरहेका थिए। मैले नकराओ भने। त्यसपछि ठुलो नानीले मलाई एउटा खेलौनाले प्रहार गर्यो र नाकमै लाग्यो। मलाई औधी रिस उठ्यो, भोक लागेर रिङ्गटा चल्दै थियो। त्यही समय मलाई त्यो घरका मामाले दिएको शास्ति पनि सम्झिएँ र त्यो बच्चालाई घाँटीमा समाएर उठाएँ अनि निचोरेर भुइँमा फ्याँकिदिएँ। बिचरा मरेछ। जेन जेन शुक्रान आना रफिन्ते कान मस्किन लेकिन इंत घलान फी सबै बच्चा मौत। ठिक छ धन्यवाद। मलाई थाहा भयो तिमी दुखी थियौ, समस्यामा थियौ, तर पनि तिमीले गल्ती गर्यौ बच्चा मारेर। प्रहरी अधिकृतले बिना झन्झट नै घटनाको तथ्य विवरण र हत्याराको साबिती बयान पाएपछि शर्मिलालाई धन्यवाद दिँदै शर्मिलाबाट भएको गल्तीलाई औँल्यायो। इंत उस्ताद आना गल्तन लेकिन आना मैत्री स्लोन सायर छिदी। ठिक हो तपाईँ सर, मेरो गल्ती भयो, तर मलाई नै थाहा भएन कसरी मैले यस्तो गरेँ। शर्मिलाले भाव बेहोल हुँदै बलिन्द्र धारा आँसु झारेर भनिन्, जिन शर्मिला शुक्रान एलिन इन्तरो इदाफी सायद तसल फी मरातानी। ल शर्मिला धन्यवाद, अहिले तिमी जाऊ, आवश्यक परे फेरि म बोलाउनेछु। घटनाको सबै विवरण पाएपछि प्रहरी अधिकृतले आवश्यक परे फेरि भेटेर कुरा गर्ने जानकारी गर्दै शर्मिलालाई जेलमा लाने अनुमति दियो र आफ्ना सेक्रेटरीलाई बयानका सबै प्रमाणहरूको फाइल तयार गर्न निर्देशन दिँदै आफ्नो कार्यालयतर्फ लाग्यो। आदरणीय श्रोता, अब फेरि केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्रीलाई निरन्तरता दिने नै छु। रेडियो सुन्दै गर्नुहोला।